लोकसेवा आयोग लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तर। प्रश्न नम्बर 1, विगत व्यवस्थापन सुरक्षा निकायको भूमिका उल्लेख गर्दै स्थानीय समुदायले विपद व्यवस्थापन कार्यमा के कसरी सहयोग गर्न सक्छन् भन्ने धारणा राख्नुहोस्। यसको जवाब छ, विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभ सम्पूर्ण क्रियाकलापको व्यवस्थापनलाई विपद व्यवस्थापन भनिन्छ। विपद व्यवस्थापनमा तीनै तहका सरकार र सरकार मातहतका निकायहरू, निजी तथा गैर सरकारी संस्था, समुदाय आदिको सामूहिक सहभागिता संलग्नता आवश्यक पर्दछ। अन्तर्राष्ट्रिय समुदायको स्रोत साधन र सहयोगको पनि उत्तिकै जरुरत पर्दछ। विपद व्यवस्थापन सुरक्षा निकाय भूमिका: विपद समयमा खोज, उद्धार तथा राहत वितरण कार्यमा नेपाल सरकारको नेपाली सेनाको परिचालन गर्न सक्छ। सुरक्षा निकायहरू विपद व्यवस्थापन काममा आवश्यकता अनुसार परिचालन हुनु पर्दछ। कार्यकारी समिति, प्राविधिकरण, प्रदेश विपद व्यवस्थापन समिति अध्यक्ष तथा जिल्ला विपद व्यवस्थापन समिति अध्यक्ष निर्देशन तथा सुपरिवेक्षक अन्तर्गत रही सुरक्षा निकायले देहाय कार्यहरू गर्नुपर्दछ। सम्भावित विपत्तिको पूर्व चेतावनी दिने। 2 मा छ, विपद जोखिम न्यूनीकरणको लागि समुदायलाई सजग बनाउने। 3 मा छ, कुनै स्थान विपदका घटना भएको जानकारी प्राप्त हुनसाथ तत्काल परिचालित भई सोको जानकारी सम्बन्धित अधिकारी वा निकायलाई गराउने। आपतकालीन खोज, उद्धार तथा राहत वितरण गर्ने कार्य प्रभावकारी रूपमा सम्पन्न गर्ने। विपद व्यवस्थापन सम्बन्धी विषयमा खोज तथा उद्धार सम्बन्धी तालिम एवं जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। विपदको समयमा खोज तथा उद्धारका लागि प्रदेश तथा स्थानीय विपद व्यवस्थापन समितिसँग आवश्यक सामग्री माग गरी परिचालन गर्ने। विपद प्रतिक्रिया प्रमुख जिल्ला अधिकारीको आदेश बमोजिम कुनै पनि स्थानमा प्रवेश गर्ने र जुनसुकै व्यक्ति वा संस्थाको उपलब्ध स्रोत साधनको प्रयोग गर्ने। विपद व्यवस्थापनको स्थानीय समुदायको सहयोग: विपदको तथ्याङ्क संलग्न क्षतिको मूल्याङ्कन, राहत विवरण, पुनर्स्थापन र पुनर्निर्माणमा सहयोग गर्ने। विपद व्यवस्था सम्बन्धी ज्ञानको समुदाय विस्तार गरी जनचेतना अभिवृद्धि गर्ने। क्षमता विकास, आपतकालीन अभ्यास, तालिम, प्रशिक्षण जस्ता कार्य सहयोग गर्ने सहभागी हुने। खोज, उद्धार, राहत वितरण सम्बन्धी कार्यमा सहयोग गर्ने। घटना भएको आधिकारिक सूचना स्थानीय समुदायसँग नै हुन्छ र विपदबाट प्रभावित पनि स्वयं समुदाय नै हुने हुँदा विपद जोखिम न्यूनीकरण व्यवस्थापनका हरेक चरणमा स्थानीय समुदायको भूमिका उल्लेखनीय रहन्छ। त्यस्तै विपद प्रतिकार्यको अग्रपन्थीमा सुरक्षा निकायसँग समुदायका सदस्य नै खटिने गर्छन्। सुरक्षा निकाय र समुदायको साझेदारीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धमा क्रियाकलापहरू सफलतापूर्वक सम्पादन
गर्न सहयोग पुग्दछ। प्रश्न नम्बर 2, राष्ट्रिय योजना आयोगको परिचय दिँदै यसका काम, कर्तव्य, अधिकारहरू उल्लेख गर्नुहोस्। राष्ट्रिय योजना आयोग नेपालको योजनाबद्ध विकास प्रक्रियालाई संयोजन गर्ने नेपाल सरकारको विशिष्टकृत निकाय हो। यसले नेपालको तीव्र दिगो सन्तुलित विकासका लागि दूरगामी सोचसहितको विकास नीति तथा योजनाको तर्जुमा, कार्यान्वयनमा सहजीकरण, अनुगमन तथा मूल्याङ्कन, अध्ययन, अनुसन्धान, योजना प्रणालीको तहगत समन्वय लगायतका कार्य गर्दछ। आयोगमा द्याय बमोजिमका अध्यक्ष, उपाध्यक्ष र सदस्य रहन्छन्। एकमा छ प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकार नियुक्त 1 जना उपाध्यक्ष, नेपाल सरकारबाट नियुक्त कम्तीमा एक महिला सहित बढीमा 4 जना सदस्य, मुख्य सचिव नेपाल सरकारको सदस्य, सचिव अर्थ मन्त्रालयको सदस्य, सचिव राष्ट्रिय योजना आयोग सदस्य सचिव, राष्ट्रिय योजना आयोगका काम, कर्तव्य, अधिकार दीर्घकालीन सोच, तथ्यपरक नीति तथा योजना तर्जुमा, मुलुकको समृद्धिको दूरगामी सोचसहितको दीर्घकालीन अध्यक्ष, मार्गचित्र, नीति तथा योजना तर्जुमा गरी कार्यान्वयनमा सहजीकरण गर्ने। यसैगरी आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, जलस्रोत तथा ऊर्जा, प्राकृतिक स्रोत, मानव स्रोत व्यवस्थापन, सुशासन तथा व्यवस्थापन लगायत क्षेत्रमा रणनीतिक प्राकृतिकका आवधिक नीति तथा योजना तयार गर्ने। यसैगरी सम्बन्धित मन्त्रालय र निकायसँगको समन्वयमा सङ्घीयकरण, नयाँ विकास कार्यक्रम तथा आयोजनाको लेखाजोखा, पूर्व मूल्याङ्कन तथा परीक्षा समेत गरी सहमति दिने। लाभ, लागत लगायत विविध विषयको विश्लेषणको आधारमा आयोजकको बैङ्किङ निर्माण गर्ने गराउने। यसैगरी राष्ट्रिय स्रोतको अनुमान, प्रक्षेपण र विवरण, आयोजनाको आर्थिक, सामाजिक, वित्तीय, प्राविधिक र वातावरणीय विश्लेषणका लागि मापदण्ड तयार गर्न लगाउने। यसैगरी अध्ययन, अनुसन्धान तथा तथ्यपरक नीति निर्माण प्रक्रिया अवलम्बन गरी विभिन्न क्षेत्रगत नीति निर्माण तथा कार्यान्वयनको समन्वय र सहजीकरण गर्ने। यसैगरी अर्थतन्त्र समष्टिगत क्षेत्रको अध्ययन गरी त्यस बमोजिम नीति तथा योजना तर्जुमा गर्ने गराउने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति संवाद तथा लगानी मञ्चको विकास, सञ्चालन, समन्वय र सहजीकरण गर्ने। अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल राष्ट्र तथ्याङ्कहरू प्रणालीमा विकास सम्प्रेषण गर्न गराउने। खण्ड खमा अनुगमन तथा मूल्याङ्कन, विकास सम्बन्धी नीति, योजना, कार्यक्रम, आयोजना, कार्यान्वयन र प्रतिफल तथा प्रभावको विश्वसनीय र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी संस्थागत गर्ने गराउने। मूल्याङ्कनमा मापदण्ड र प्रतिक्रिया निर्धारण गरी विषयको क्षेत्रगत नीतिहरू, प्राथमिकता प्राप्त कार्यक्रम तथा आयोजनाको प्रभाव मूल्याङ्कन गराउने। मूल्याङ्कनको आधारमा नीति तथा कार्यान्वयनको तर्जुमा गर्नुपर्ने सुधार गराउने। अनुगमन र मूल्याङ्कनको विषयमा हेरी सरकारी, सार्वजनिक, स्वतन्त्र मूल्याङ्कनकर्ता तथा विषयगत, पेशागत, सङ्घ र संस्था, नागरिक समाज र विकास साझेदारी बीच सञ्जाल विकास गर्ने। अनुगमन र मूल्याङ्कन सम्बन्धी निकायगत अनुभव आदान प्रदान गरी विशेषज्ञको विकास गर्ने गराउने। तहगत समन्वय,
सङ्घ प्रदेश स्थानीय तहको विकास सम्बन्धी नीति तथा योजना तर्जुमा र कार्यान्वयन सम्बन्धी सहयोग सजीकरण गर्ने। घमा छ अध्ययन अनुसन्धान तथा अवसर राष्ट्रिय नीति सान्दर्भिकता विकास योजना तथा कार्यक्रमका विभिन्न पक्षको विषयमा स्वतन्त्रता विज्ञ व्यक्ति निकाय वा संस्थाबाट अन्तर्राष्ट्रिय स्तरको शोध तथा अनुसन्धान गराउने। अन्तर्राष्ट्रिय स्तरको शोध तथा अनुसन्धान प्रणालीमा विकास गर्ने। प्राज्ञिक सार्वजनिक निजी गैर सरकारी क्षेत्रको साझेदारी नीति तथा योजनाको विकास र कार्यान्वयनको क्षेत्रमा हुने अध्ययन तथा अनुसन्धान प्रोत्साहन तथा सजीकरण गर्ने। यसै गरी आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, जल स्रोत तथा ऊर्जा, प्राकृतिक स्रोत व्यवस्थापन, अनुशासन, सुशासन तथा व्यवस्था लगायतका विषयगत क्षेत्रहरू उत्पादनका व्यवसायको संरचना, ढाँचा तथा प्राविधिक रूपान्तरण गर्नुपर्ने विषयका लागि तथ्य फरक नीति सुझाव तथा प्रस्तावहरू सिफारिस गर्ने। अन्त्यमा नेपालको योजनाबद्ध विकास प्रतिक्रिया सुरुदेखि नै विकास योजनालाई संयोजन गर्ने निकायको परिकल्पना गरिएको पाइन्छ। राष्ट्रिय योजना आयोगको स्थापना तथा कार्य सञ्चालनको इतिहास लामो रहेको पनि हाल यो नेपाल सरकारको जारी गरेको राष्ट्रिय योजना आयोग सङ्गठन तथा कार्य सञ्चालनमा आदेश 2074बाट सञ्चालन भई योजनाको लागि भूमिकालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न संस्थागत सुरक्षा जरुरी देखिएको छ। प्रश्न नम्बर 3, नेपालमा प्रदेशबीच समन्वय र आपसी सहयोग बढाउने पारस्परिक सम्बन्धलाई बलियो बनाउने के कस्तो संवैधानिक व्यवस्था गरिएको छ? यसको जवाबहरू छन्। नेपालको सङ्घीय प्रशासन प्रणालीको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तह छन्। संविधानले 7 वटा प्रदेशको सीमाङ्कन गरे अनुसार नेपाल प्रदेशहरू अस्तित्वमा आई प्रादेशिक शासन सञ्चालन गर्दै आइरहेका छन्। प्रदेशबीच विवाद उत्पन्न भएको राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक क्षेत्रमा जटिलता उत्पन्न हुन सक्छन्। नेपालको भौगोलिक अखण्डता, शान्ति र सुरक्षा व्यवस्था, राष्ट्रिय एकता जस्ता संवेदनशील विषयहरू प्रभावित हुन सक्दछ। प्रदेश र प्रदेशबीच आर्थिक सामाजिक सम्बन्ध पारस्परिक आँच आउन सक्दछ। यसतर्फ संविधान निर्माताहरू सचेत रही संविधानका विपद निरूपण तथा सम्बन्ध सुधारका पक्षहरू गरिएका छन्। प्रदेशबीच सम्बन्धलाई विवाद रहित र फलदायी बनाउन अन्तर्प्रदेश समन्वय र सहयोग विस्तारमा जोड दिइएको छ। यस सम्बन्धमा संविधानमा उल्लेख गरिएको प्रावधान यस प्रकार रहेको छ। नम्बर 1 मा एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासनिक निर्णय वा आदेश कार्यान्वयनमा सहयोग गर्ने। 2 मा छ अर्को प्रदेशको साझा चासो, सरोकार हितको विषय सूचना आदान प्रदान एवं परस्पर गर्न तथा आफ्नो कार्य विधानका बारेमा आपसमा समन्वय गरी सहयोग विस्तार गर्न सक्ने। 3 मा छ प्रदेशले कानुन बनाई अर्को प्रदेशलाई बासिन्दालाई समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गराउने। यसै गरी प्रदेशको व्यापारको सम्बन्धमा वस्तुको ढुवानी र सेवाको विस्तार अवरोध गर्न, कर, शुल्क वा महसुल लगाउन वा त्यस्तो वस्तुको ढुवानी वा सेवाको विस्तार भेदभाव गर्न नहुने। त्यसै गरी प्रदेशबीच उत्पन्न हुन सक्ने राजनीतिक विवाद सम्बन्धमा अन्तर्प्रदेश परिषद रहने। यसै गरी अन्तर्प्रदेश परिषदको बैठक विवाद विषयवस्तु सम्बन्धित
प्रदेशका मन्त्री विशेषज्ञलाई समेत आमन्त्रण गरी विवादको शान्तिपूर्ण विवेक सङ्गत समाधानको खोजिने। विवादित पक्षहरूमा आपसी छलफलबाट चित्त नबुझेका बुझाउन नसकेको वैधानिक इजलासबाट समेत विवादको अन्तिम निरूपण गर्न सक्ने। यसै गरी अन्त्यमा नेपालको शासन व्यवस्थापनमा प्रदेशहरू बिल्कुलै नवीन संरचना हुन प्रदेशबीचको सम्बन्ध सहयोग सुमधुर भएका मात्र सङ्घीय लोकतन्त्र शासन व्यवस्थापन माध्यमबाट समृद्धि र सुशासन हासिल गर्ने संवैधानिक पक्षमा प्राप्ति सहयोग पुग्दछ। प्रश्न नम्बर 4, विद्युतीय खरिद प्रणाली EGP को परिचय दिँदै यसका महत्त्वबारे चर्चा गर्नुहोस्। ध्यान दिएर सुन्नुहोला। सार्वजनिक खरिद कार्यलाई विद्युतीय प्रणाली आबद्ध गराई खरिद प्रक्रियालाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र विश्वसनीय बनाउन सार्वजनिक खरिद अनुगमन कार्यले व्यवस्थापन गरेको अनलाइन सफ्टवेयर प्रणाली विद्युतीय खरिद प्रणाली EGP भनिन्छ। सार्वजनिक खरिद ऐन नियमावली गरेको व्यवस्थापन कार्यान्वयन गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयको साबिकमा रहेको विभिन्न पोर्टलको विस्थापना गरी एकल पोर्टलको स्थापना गरेको छ। सार्वजनिक खरिद योजना निर्माणदेखि खरिद सम्झौता व्यवस्थापन र भुक्तानीसम्म विभिन्न चरणमा कार्य अनलाइन प्रणालीबाटै सञ्चालन गर्ने प्रणाली विकास भएको पनि यसलाई पूर्ण रूपमा उपयोगमा ल्याउन सकिएको छैन। खरिद प्रणालीको महाब सार्वजनिक खरिद हुने मिलोमहत्त्व, धम्की, भौतिक आक्रमण जस्ता अनैतिक कार्य नियन्त्रणमा आउने। सार्वजनिक खरिदमा प्रतिस्पर्धी, पारदर्शी, विश्वसनीयता वृद्धि भई खरिद मितव्ययिता, कार्यकुशलता र प्रभावकारिता हासिल हुने। सार्वजनिक खरिद राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बोलपत्रता सबैका लागि पहुँच स्थापित हुने। सार्वजनिक खरिद कार्यको अनुगमन र सुपरिवेक्षण गर्न सहज हुने। सार्वजनिक खरिद सम्बन्धी आधाविक सूचनाहरू उपलब्ध गराई तथ्यमा आधारित निर्माण सहज हुने। आम नागरिकका लागि सार्वजनिक खरिद सम्बन्धी सूचनाहरू सहज र एकमुष्ट पहुँच हुने। निर्माण व्यवसाय, आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक एकीकृत सूचनाहरू संलग्न भई कार्यक्षमता पहिचान गर्न सहज हुने। सार्वजनिक निकायले सार्वजनिक खरिद ऐन र नियमका भएका व्यवस्था पालन गर्न गराउन सहज हुने। अन्त्यमा खरिद कानुनी व्यवस्था स्थित गरी सार्वजनिक खरिद अनुगमनका कार्यले सञ्चालनमा ल्याइएको विद्युतीय खरिद प्रणालीको उपयोगलाई बढाउँदै लैजाने सकिएमा नेपाल सार्वजनिक खरिदलाई स्वच्छ, प्रतिस्पर्धा, पारदर्शी र विश्वसनीय बनाउन सकिन्छ। यसका लागि विद्युतीय पूर्वाधार विकास र सार्वजनिक निकायहरू क्षमता जोड दिनुपर्दछ। प्रश्न नम्बर 5, प्रदेश लोकसेवा आयोगले परामर्शदायी भूमिका उल्लेख गर्नुहोस्। प्रदेश तथा स्थानीय तहको कर्मचारी प्रशासनमा योग्यता, निष्पक्षता र स्वच्छता जस्ता मूल्याङ्कन स्थापित गरी आम नागरिकको विश्वास आर्जन गर्न प्रदेश लोकसेवा आयोगहरू गठन भई कार्य सम्पादन गर्दै आइरहेको छन्। यी आयोगको सङ्गठन, काम, कर्तव्य, अधिकार सम्बन्धमा सङ्घीय सत्ताद्वारा संस्थागत प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 समेत जारी भएको छ। साथै प्रदेशका सभाहरूबाट प्रदेश लोकसेवा आयोग ऐन जारी भएको छन्। यी कानुनले प्रदेश लोकसेवा आयोग भएको परामर्शदायी भूमिका निर्धारण गरेको छन्, जसलाई नियमअनुसार उल्लेख गर्न सकिन्छ।
यसका नियमहरू छन्। क मा सेवा सतर्कता सम्बन्धी कानुनी विषयगत परामर्श, प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित सेवा र सेवा, स्थानीय सरकारी सेवा तथा स्थानीय तहको सङ्गठित संस्थाका सेवाका पदमा कर्मचारी सेवा शर्त सम्बन्धी कानुनी विषयमा परामर्श दिने। खमा छ नियुक्ति, सरुवा, बढुवा, विभागीय सजाय सम्बन्धी परामर्श, प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा, स्थानीय सरकारी सेवा तथा स्थानीय तहको सङ्गठित संस्थाका सेवागत पद, नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्त विषयमा परामर्श दिने। यसै गरी प्रदेश निजामती सेवा, प्रदेशका अत्यन्त सरकारी सेवा पद, स्थानीय सरकारी सेवा पदमा महिनाभन्दा बढी अवधिका लागि नियुक्ति गर्दा उम्मेदवारको उपयुक्तताले विषयमा परामर्श दिने। प्रदेश प्रहरी सेवा पदमा नियुक्ति, बढुवा तथा विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त विषय परामर्श दिने। प्रदेश निजामती सेवा पदको अन्तर सेवा सरुवा बढुवा गर्दा उम्मेदवारको उपयुक्त विषय परामर्श दिने। स्थानीय सरकारी सेवा पदको अन्तर सेवा सरुवा र बढुवा गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा परामर्श दिने। प्रदेश वा अन्य सरकारी सेवा पदबाट निजामती सेवा पद वा स्थानीय सरकारी सेवा पदमा सरुवा वा बढुवा गर्न उम्मेदवारको उपयुक्त विषयमा परामर्श दिने। प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा वा स्थानीय सरकारी सेवा कर्मचारीलाई दिइने विभागीय सजाय विषयमा परामर्श दिने। यसै गरी मुलुकमा सुशासन लागि 3 तह सरकार सम्पादन हुने कार्यहरू स्वच्छ, निष्पक्ष र विधि सम्मत हुनुपर्छ। प्रदेश लोकसेवा आयोगको परामर्शदायी भूमिकाबाट नेपाल प्रदेश र स्थानीय तहको कर्मचारी सम्बन्धी कार्य स्वच्छ, निष्पक्ष, विश्वसनीय तथा अनुमानयोग्य बनाउन सहयोग पुग्दछ। भिडियोलाई हेर्नुभयो, एक लाइक, एक मिठो कमेन्ट र च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। यस्तै भिडियो फेरि पनि हेर्न पाउनुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।